हजुरहरूले टिकटक डेली युज गर्नुहुन्छ तर टिकटकको केही यस्तो फिचरहरू छ जुन एकदम धेरै इन्ट्रेस्टिङ छ र हजुरहरूले चाहिँ टिकटक युज गर्दाखेरि कतिपय कुराहरू नोटिस गर्नुहुन्छ कि डेली बेसिसमा चाहिँ केही न केही अपडेट भइरहेको हुन्छ। आज म त्यस्तै गरी 5 वटा यस्तो मोस्ट इन्ट्रेस्टिङ टिकटक फिचर्सहरूको बारेमा कुरा गर्छु र हजुरहरूले मिस नगर्नु होला, लास्टसम्म हेर्नु होला र हजुरहरूलाई कुन कुन फिचर युज गर्न एकदम धेरै मन पर्छ त्यो पनि कमेन्ट गरेर जानु होला। सो या गाइज, धेरै ढिला नगरिकन इट्स मी सुस्मिता भट्टराई and you guys are watching my YouTube channel, so let's start this video. अब पहिलो फिचरको बारेमा कुरा गरौँ। मैले कति वर्षदेखि टिकटक युज गरिरहेको छु, बट आजको डेटमा मैले यो भन्दा अगाडिको वर्ष कुन भिडियो हालेको थिएँ भनेर मलाई थाहा हुँदैन थियो। तर अहिले टिकटकले त्यो पनि इजी बनाइदिएको छ। हजुरलाई चाहिँ आजकै दिनमा यो भन्दा अगाडिको वर्ष कुन भिडियो हाल्नु भएको थियो भनेर हजुरलाई थाहा पाउनु छ भने त्यो फिचर हजुरले इनबक्समा देख्न सक्नुहुन्छ। जस्तै हजुरले इनबक्समा चाहिँ क्लिक गर्नुहुन्छ टिकटकको इनबक्समा, त्यहाँनिर माथिपट्टि हजुरले अन दिस डे भन्ने फिचर देख्नुहुन्छ। त्यसमा क्लिक गर्ने बित्तिकै यो भन्दा अगाडिको वर्ष मैले जुन भिडियो हालेको थिएँ त्यो यहाँनिर देखाइरहेको छ र त्यो भिडियोलाई हजुरले स्टोरीमा हाल्न सक्नुहुन्छ, फेरि पोस्ट गर्न सक्नुहुन्छ। अब मैले अरू केही नगरे पनि म दिनकै चेक गर्दै बस्छु कि मैले कुन कुन डेटमा कुन कुन भिडियोजहरू हालेको थिएँ यो भन्दा अगाडिको वर्ष। र हजुरहरू नयाँ युजर हुनुहुन्छ भने गाइज हजुरकोमा यो अप्सन देखाउँदैन, बिकज हजुरले यो भन्दा अगाडिको वर्ष भिडियो हाल्नु भएको छैन होला अनि या अर्को वर्ष देखाउन सक्छ। सो हजुरहरूले पनि ट्राई गर्नु होला। अनि दोस्रो फिचर रहेको छ, कहिलेकाहीँ हजुरले भिडियोज हेर्दा हेर्दै टिकटकमा भिडियोज नै हराउँछ र हजुरले कुन कुन भिडियोमा कमेन्ट गर्नु भएको छ हजुरलाई त्यो पनि थाहा हुँदैन भने त्यो भिडियोजहरू हजुरले भेटाउन सक्नुहुन्छ र कुन कुन भिडियोमा हजुरले कमेन्ट गर्नुभएको थियो र कसको कसको भिडियोमा कमेन्ट गर्नुभएको थियो भनेर त्यो भिडियो पनि हजुरले थाहा पाउन सक्नुहुन्छ। सो त्यसको लागि हजुरले केही पनि गर्नु पर्दैन, टिकटक एप ओपन गर्ने र प्रोफाइलको अप्सनमा जाने, त्यसको माथिपट्टि हजुरले 3 डट देख्नुहुन्छ, त्यसमा क्लिक गरेर हजुरले त्यहाँनिर सेटिङ अनि प्राइभेसीमा क्लिक गर्नु होला। त्यसपछि हजुरले तलपट्टि स्क्रल गर्नुभयो भने चाहिँ हजुरले त्यहाँनिर देख्नुहुन्छ कमेन्ट अनि वाच हिस्ट्री। जस्तै त्यहाँ क्लिक गर्नुहुन्छ हजुरले दुईवटा देख्न सक्नुहुन्छ अप्सन्सहरू, वाच हिस्ट्री अनि कमेन्ट हिस्ट्री। सो हजुरलाई चाहिँ जुन हेर्न मन छ त्यहाँनिर क्लिक गरेर हजुरले वाच हिस्ट्री र कमेन्ट हिस्ट्री हेर्न सक्नुहुन्छ। त्यहाँनिर हजुरले सबै भिडियोजहरू भेटाउनुहुन्छ जुन हजुरको चाहिँ हेर्दा हेर्दै गायब भएको हुन सक्छ, या फेरि हजुरले कसैको भिडियोमा कमेन्ट गर्नु भएको छ भने चाहिँ त्यहाँबाट हजुरले थाहा पाउन सक्नुहुन्छ। अब तेस्रो फिचरको बारेमा त कुरै नगरौँ, बिकज यो फिचर टिकटकमा आउने बित्तिकै म चाहिँ एकदम धेरै खुसी भएको थिएँ, बिकज मैले चाहिँ जहिले पनि रियल क्यामेराबाट भिडियोजहरू बनाउँथेँ र कतिपय भिडियोजहरू टिकटकमा थियो जुन मैले सेभ गरेर एडिट गर्न मिल्दैन थियो। बट अब हजुरले टिकटकबाट भिडियो सेभ गर्न सक्नुहुन्छ, ड्राफ्ट भिडियोज या फेरि हजुरले कुनै भिडियो बनाइराख्नु भएको छ त्यो पनि सेभ गर्न सक्नुहुन्छ। हजुर चाहिँ सुरुमा आफ्नो ड्राफ्टमा जानु र त्यहाँनिर हजुरले कुनै एउटा भिडियो सेलेक्ट गर्नु जुन हजुरलाई सेभ गर्नु छ र त्यसमा क्लिक गर्ने बित्तिकै हजुरले माथिपट्टि अहिले सेभको अप्सन देख्न सक्नुहुन्छ जुन टिकटकले अहिले ड्राफ्ट भिडियो सेभ गर्ने अप्सन दिएको छ। लिटरली यो अप्सन चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ छ, मलाई चाहिँ एकदम धेरै मन पर्यो। अब मैले रियल क्यामेराबाट भिडियो बनाउने स्ट्रगल अलिक कम हुन्छ, बिकज मैले डाइरेक्टली त्यहाँबाट भिडियो बनाएर सेभ गरेर एडिट गर्न सक्छु। अनि अब हजुरहरू पनि छिटो जानु र आफ्नो सबै ड्राफ्ट सेभ गर्नु, के थाहा भोलि यो फिचर जान पनि सक्छ। सो या गाइस, अब फोर्थ फिचरमा चाहिँ हजुरलाई कुनै पनि भिडियोजहरू एडिट गर्न झ्याउ लाग्छ या फेरि हजुरसँग नर्मल कुनै भिडियो छ भने हजुरलाई कुनै अर्को एप चाहिँदैन त्यसलाई अझ इन्ट्रेस्टिङ बनाउन, अझ राम्रो बनाउनलाई, किनकि टिकटकमा नै त्यही फिचर दिएको छ। हजुरले नर्मली कुनै एउटा भिडियो सेलेक्ट गर्नु होला आफ्नो टिकटकमा र हजुरले साइडमा त्यहाँनिर टेम्प्लेटको अप्सन देख्नुहुन्छ, जहाँनिर चाहिँ हजुरले क्लिक गर्ने बित्तिकै हजुरको साउन्ड प्लस एनिमेसन, स्लोमो, त्यसमा ब्लर इफेक्ट सबै त्यसमा एड भएर आउँछ र हजुरले चाहिँ त्यहाँनिर सङहरू खोजिरहनु पनि जरुरी पर्दैन, बिकज त्यो साउन्ड र बिट अनुसार त्यहाँनिर टेम्प्लेट्सहरू दिएको छ। सो हजुरहरूले पनि त्यसै गरी त्यहाँबाट टेम्प्लेट्सहरू युज गर्न सक्नुहुन्छ। हजुरलाई चाहिँ क्यापकटको टेम्प्लेट पनि युज गरिराख्नु परेन र कुनै साउन्डहरू पनि खोजिराख्नु परेन। सो यो चाहिँ एकदम इजी छ र हजुरले चाहिँ कुनै सिम्पल भिडियोलाई पनि एकदम धेरै राम्रो बनाउन सक्नुहुन्छ। सो हजुरहरूले ट्राई नै गर्नुपर्ने हुन्छ, यो मैले चाहिँ धेरैचोटि ट्राई गरिसकेको छु। अब 5औं फिचरको बारेमा कुरा गर्छु जुन मैले चाहिँ एकदम धेरै युज गरिरहेको हुन्छु, त्यो फिचर हो क्युआर स्क्यान। र अहिले चाहिँ टिकटकले चाहिँ एकदम धेरै इजी बनाइदिएको छ। हजुरले युजर नेम पनि भन्नु पर्दैन, हजुरले कसैको युजर नेम पनि सोधिराख्नु पर्दैन, हजुरले डाइरेक्टली क्युआर स्क्यान गरेर कसैलाई फलो गर्न सक्नुहुन्छ, कसैको प्रोफाइल चेक गर्न सक्नुहुन्छ। सो त्यसको लागि हजुरले केही पनि गर्नु पर्दैन, हजुर प्रोफाइलको अप्सनमा जानु र माथिपट्टि 3 डटमा क्लिक गर्ने बित्तिकै दोस्रो अप्सनमा देख्न सक्नुहुन्छ हजुरले माई क्युआर कोड।
त्यहाँनिर क्लिक गरेर हजुरले त्यसलाई स्क्रिनशट गरेर डाइरेक्टली हजुरले आफ्नो स्टोरीज आफ्नो पोस्टमा चाहिँ राख्न सक्नुहुन्छ द्याट कसैले पनि हजुरलाई इजिली फलो गर्न सक्नुहुन्छ हजुरको प्रोफाइल चेक गर्न सक्नुहुन्छ या फेरि हजुरको साथीहरूले हजुरलाई फलो गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ सो यो एकदम इजी बनाएको छ टिकटकले द्याट हामीले चाहिँ जस्तै गरी क्युआर स्क्यान गरेर पैसा पे गर्छौँ त्यस्तै गरी हजुरले क्युआर स्क्यान गरेर कसैलाई फलो पनि गर्न सक्नुहुन्छ कसैको प्रोफाइल चेक गर्न सक्नुहुन्छ सो मलाई चाहिँ यो टिकटकको फिचर एकदम धेरै इन्ट्रेस्टिङ लाग्यो सो मैले हजुरहरूलाई सेयर गरेँ सो यस्तै गरी हजुरलाई कुन कुन फिचर मन पर्यो र कुन कुन फिचर हजुरले एकदम धेरै युज गर्नुहुन्छ त्यो नि कमेन्ट गरिदिनु होला र यस्तै खालको हजुरलाई नयाँ नयाँ फिचर्सहरूको बारेमा चाहिँ जान्नु छ भने प्लिज कमेन्ट गरिदिनुहोस् आउने दिनमा म यस्तै खालको भिडियोजहरू लिएर आउनेछु अनि यहाँसम्म हेर्नु भएकोमा थ्याङ्क यू सो मच गाइज एन्ड एक लाइक गरेर भिडियोलाई सेयर गरेर र मेरो च्यानललाई सब्सक्राइब गरेर जानु होला बाई गाइज